आभार व्यक्त गर्न चाहन्छु। यसपटक नयाँ तरिकाको चुनावमा हामी प्रवेश गरेका छौँ। विशेष गरी नेपाली कांग्रेसका लागि गएको चुनावको अनुभव, गठबन्धन स्थानीय तहको र यसपटकको अनुभव, उद्देश्य अलि भिन्न छ, अलि फरक छ। उम्मेदवार हुनुभएका साथीहरूले, पार्टीका नेताहरूले यहाँको विकास निर्माणका कुराहरू, हिजो जिम्मेवारीमा बस्नुभएका हाम्रा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतका साथीहरूले, विभिन्न पार्टीका नेताहरूले तपाईँहरूको बिचमा धेरै कुराहरू राखिसक्नु भएको होला भन्ने मेरो बुझाइ छ। म भर्खर लेकबेसीको नेपाली कांग्रेस संयोजन गरेको गठबन्धनको आमसभामा सहभागी भएर आएको छु। विकास निर्माणका कुराहरू तपाईँहरूको बिचमा मैले धेरै गर्दै आएँ, पार्टीहरूले हामीले धेरै गर्दै आयौँ, उम्मेदवारको रूपमा धेरै गर्दै आयौँ। र सबभन्दा पहिला आज नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा बनेको सङ्घीय गठबन्धनको सरकार, प्रदेशका गठबन्धनका सरकार, त्यसको निरन्तरताको रूपमा स्थानीय तहमा 5 दलीय गठबन्धनको चुनावी अभियानको सन्दर्भ, त्यसका बारेमा केही कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। सुन्दैछु मैले, म निर्वाचनको प्रक्रियामा सभामा सार्वजनिक रूपमा आजदेखि बल्ल व्यक्तिगत रूपमा आफ्नो विचारहरू पार्टीको तर्फबाट आजदेखि मात्र प्रारम्भ गरेको छु। म पार्टीको केन्द्रीय जिम्मेवारीमा भएका कारणले, त्यसपछिको निर्वाचनको परिचालनको प्रमुख केन्द्रीय समिति बनाएका कारणले म पूर्ण रूपमा 77 जिल्लाका निर्वाचनको तयारी, परिचालनको तयारीको क्रममा केन्द्रमा नै व्यस्त भएँ। त्यसैले मैले आफ्ना कुराहरू बाहिर राख्न आजबाट मात्रै अवसर पाएको छु। त्यही गठबन्धनको निरन्तरताको क्रममा अहिले हामी देशभरि 5 दलको गठबन्धनको स्थानीय तहमा तालमेलको नयाँ प्रयोग गर्दैछु। तपाईँले अलिकति सुन्न थाल्नु भएको छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष, मेरा आदरणीय मित्र पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजी, मैले सुने 1-2 दिन अगाडि उहाँले यो स्थानीय तहको निर्वाचनपछि यो गठबन्धनको लथालिङ्ग रूप तपाईँले देख्न पाउने हुनेछ भनेर उहाँले भनेको छन्। सार्वजनिक मिडिया मार्फत सुने। उहाँले कसरी भन्नुभयो, कसरी प्रस्तुत भयो, त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूलाई म यसबारेमा यस कारण कुरा भन्न खोज्दैछु, यो गठबन्धन लहरका लागि गरिएको गठबन्धन होइन, यो गठबन्धन रहरका लागि गरिएको गठबन्धन होइन, यो गठबन्धन कसैलाई चुनाव हराउन र कसैलाई जिताउनको लागि गरिएको होइन। यो गठबन्धन 74 सालको निर्वाचनमा नेपाली जनताले इतिहासमा पहिलोपटक नेकपा एमालेका अध्यक्षको नेतृत्वमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी समेत जोडिएर कांग्रेस एकातिर अरू एकातिर भएर गरिएको चुनावको परिणामपछि नेपाली जनताले एकपटक नेकपा एमालेको नेतृत्वको बहुमत मात्रै होइन, 2/3 नजिकको सरकार बनाएर उहाँको नेतृत्व, उहाँको संगठन, उहाँको काम, उहाँको सिपलाई परीक्षण गर्न चाहनुभयो। नेपाली कांग्रेसलाई प्रतिपक्षमा पुर्याउनु जनताको मत, हामीले त्यसलाई सहर्ष रूपमा स्वीकार्यौँ। लोकतान्त्रिक विधिलाई स्वीकार्ने, आफ्नो लोकतन्त्रप्रतिको आफ्नो प्रतिबद्धता समर्पण भएको पार्टीको नाताले हामीले निर्वाचनको परिणामलाई सहज रूपमा स्वीकारेर संसदमा
जिम्मेवार वैधानिक प्रतिपक्षीको रूपमा शान्तिपूर्ण तरिकाले हाम्रो भूमिका निर्वाह गर्दै गयौँ। समय क्रम बढ्दै गयो। ओलीजीको नेतृत्वको 2/3 हाराहारीको सरकारले बिस्तारै प्रारम्भ गर्न थाल्यो 70 वर्षको नेपाली जनताको सङ्घर्ष र बलिदानबाट आएको संविधानको व्यवस्थालाई खलबल्याउने, संविधानको व्यवस्थालाई बिछोल्ने, संविधानमा जनताका तोकिएका अधिकारहरूलाई, प्रेस स्वतन्त्रतालाई, जनताको लेख्न र बोल्न र सङ्गठन गर्न पाउने अधिकारलाई विभिन्न बहानामा विभिन्न तरिकाले नियन्त्रण गर्ने, अङ्कुश लगाउने र मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानबाट अगाडि बढेको मुलुकलाई अधिनायकवादी प्रवृत्तितिर उन्मुख गराउन थाल्नुभयो। सर्वसत्तावादको कवचबाट मुलुकलाई अगाडि बढाउन थाल्नुभयो। संवैधानिक अङ्गहरूलाई पङ्गु बनाउन थाल्नुभयो। राज्यका अङ्गहरूलाई, निकायलाई पङ्गु बनाउन थाल्नुभयो। सम्पूर्णलाई आफ्नो मुठीमा नियन्त्रित गरेर मुलुकलाई अगाडि बढाउन खोज्नुभयो। त्यसको परिणाम उहाँकै कम्युनिस्ट पार्टी छिन्न भिन्न हुने अवस्थामा पुग्यो। जनताले त्यत्रो भरोसा गरेर इतिहासमा पहिलोचोटि, नेपालको इतिहासमा पहिलोचोटि कम्युनिस्ट विचारधारा बोकेका पार्टीहरूको 2/3 बराबरको सरकार दिए। त्यसको परिणाम अधिनायकवादको शासन शैली जनताले बेहोर्नु पर्ने परिस्थितिको सिर्जना भयो। लोकतान्त्रिक अधिकारहरूलाई विभिन्न बहानामा कुण्ठित गर्ने ठुलो प्रयत्न भयो। यो क्रममा कतिपय ऐन कानुन आउँदा परम्परा, सामाजिक मान्यता, जनताका विभिन्न जातीय वर्गीय हक हितलाई निमुट्ने खालका ऐन कानुन आउन थाले, जसले गर्दा राजधानीमा जनताले सरकारका विरुद्धमा अभूतपूर्व प्रदर्शनहरू गर्न थाले। त्यसमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको हैसियतले हामीले विभिन्न मुद्दाहरूलाई, सरकारले गरेका कामहरूलाई, गलत कामहरूलाई जनताको बीच लिएर जान थाल्यौँ। त्यही चरणमा संविधानमा व्यवस्थै नगरिएको, म आज तपाईँलाई भन्न चाहन्छु, संविधान बनाउँदाखेरिको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सौभाग्य पाएको सुर्खेतवासीको नाताले, कर्णालीवासीको नाताले, त्यस क्षेत्रको 34 सालदेखि निरन्तर रूपमा राजनीतिमा यही माटोबाट अगाडि बढेको नाताले हामीले संविधान बनाउँदा नेपालमा राजनीतिक दलहरू नेतृत्वको सनकमा राजनीतिक अस्थिरता हुन थाल्यो। सदनलाई बिना कारण विघटन हुने पद्धति बस्न थाल्यो, अस्थिरता भयो। त्यसैले संसद विघटन सजिलै प्रधानमन्त्री गर्न नपाउने बन्दोबस्त गर्यो। सबै पार्टी मिलेर, ओलीजी लगायतका शीर्ष नेताहरू, हामी त्यो काममा लागेका सबै पार्टीका दोस्रो तहका नेताहरू बसेर प्रबन्ध गर्यौँ र संविधानमा वैकल्पिक सरकार हुने अवस्था बाँकी रहेसम्म संविधान विघटन गर्न, संसद विघटन गर्न पाइँदैन भन्ने व्यवस्था हामीले राख्यौँ। जब उहाँको पार्टीभित्र उहाँका गलत, केपी ओलीजीका गलत क्रियाकलापहरू, उहाँको नेतृत्वको सरकारले गलत कामहरू गर्न थालेपछि उहाँकै पार्टीभित्रबाट विद्रोह हुन थाल्यो, विरोध हुन थाल्यो। उहाँ एक्लै थाल्नुभयो आफ्नो पार्टीभित्रबाट पनि। त्यसपछि उहाँले संविधानले व्यवस्थै नगरेको संसद विघटन गरिदियो। दलहरू आन्दोलनमा गए, उहाँकै पार्टीको बहुमत हिस्सा सडकमा त्यसको विरुद्धमा उभियो। त्यही क्रममा फेरि संसद अदालतले विघटनलाई गलत साबित गरिदियो। फेरि उहाँले दोस्रोचोटि संसद विघटन गरिदिनु भयो। संविधान विपरीत, संविधान विरुद्धमा गए, संविधानलाई ठाडै च्यात्ने काम गर्नु उहाँले। त्यसपछिको परिणाम दोस्रो संसद विघटनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले, त्यति बेलाको कम्युनिस्ट पार्टी ओलीजीसँग असहमत हुने नेतृत्व त पङ्क्ति र काङ्ग्रेस
अन्य पार्टीहरू हामी एक ठाउँ उभियौँ। तर प्रतिगमनको विरुद्धमा, संविधान च्यात्ने कदमको विरुद्धमा, अधिनायकवादी प्रवृत्तिको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा गएको सरकारको विरुद्धमा हामीले आन्दोलन देशभरि चलायौँ। यो आन्दोलनको स्वरूप सर्वोच्च अदालतले फेरि संसद विघटनलाई बदर गरिदियो। त्यसको परिणाम स्वरूप जनताले विश्वास गरेर 2/3 हाराहारी पुर्याएको ओलीजीको नेतृत्वको पार्टी विभाजित हुन पुग्यो। उहाँको आफ्नै कारणले, उहाँको आफ्नै कर्मले, उहाँको आफ्नै अहङ्कारले, उहाँको आफ्नै घमण्डले फेरि मुलुकको राजनीतिक अस्थिरताको एउटा नयाँ परिदृश्य सिर्जना हो। त्यो परिवेशमा आन्दोलनको क्रममै गठबन्धन बन्ने परिस्थितिको निर्माण भयो। नेपाली काङ्ग्रेसको आदरणीय सभापति शेरबहादुरजीको अगुवाईमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुचण्डजी, एमाले विभाजन भएर बनेको पार्टी पूर्व प्रधानमन्त्री नेकपा समाजवादीका अध्यक्ष माधवजी, त्यसपछि आएर जनता समाजवादी जनमोर्चा बीचको हाम्रो गठबन्धन बन्न पुग्यो। यो गठबन्धन मुलुकको संविधानको रक्षाको लागि बनेको गठबन्धन हो। यो गठबन्धन मुलुकमा प्रतिगमनलाई रोक्नुको लागि बनेको गठबन्धन हो। यो गठबन्धन नेपालको संविधानले परिकल्पना गरेको निर्वाचन प्रणालीले दिएको एउटा जुन यथार्थ तस्बिर छ, कुनै पनि दलको जतिसुकै लोकप्रिय भए पनि कुनै पनि दलको एकल बहुमत नआउने संविधान हामीले बनायौँ। अहिलेको निर्वाचन प्रणालीमा संसदमा कुनै पनि दलको बहुमत आउने कुरा धेरै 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 गाह्रो छ। त्यो संवैधानिक बाध्यतालाई पनि यो गठबन्धनले बुझ्यो। यो सबै परिवेशमा, यो सबै सन्दर्भमा नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुरजीको नेतृत्वमा 5 दलीय गठबन्धन यी उद्देश्यका लागि, मैले फेरि दोहोऱ्याएर भन्छु तपाईँहरूको बिचमा, फगत राजनीतिका लागि राजनीति गर्नको लागि गठबन्धन बनाएको होइन। यसको पहिलो लक्ष्य हो संविधानको रक्षा गर्ने, दोस्रो हो लोकतन्त्रको रक्षा गर्ने, तेस्रो हो प्रतिगमन विरुद्धको कदमहरू, प्रतिगमनका षड्यन्त्रलाई परास्त गरेर जनताका हक अधिकारहरूलाई सुरक्षित गर्ने। यसको अर्को लक्ष्य हो आजभन्दा 12-14 वर्ष अगाडि नेपालका गाउँ गाउँमा एउटा नेपालीले अर्को नेपालीलाई काट्ने, मार्ने, द्वन्द्व राज्य र द्वन्द्व रथपक्षको बिचमा ठुलो सङ्घर्ष चलेर सिङ्गो नेपाल आक्रान्त थियो, अशान्ति थियो, जनताको ठुलो दिउजनको क्षति भइरहेको थियो। त्यस्तो बेलामा नेपाली काङ्ग्रेसका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको तर्फ एउटा सङ्कल्प गर्नुभयो, हामी अब यो हिंसालाई, यो मारकाटलाई, एक नेपालीले अर्को नेपालीको विरुद्धमा लड्नुपर्ने द्वन्द्वलाई अन्त्य गर्छौँ। अब नेपालले योभन्दा बढी द्वन्द्व थ्याक्न सक्दैन। मुलुकको राष्ट्रियता खतरामा पर्न सक्छ। नेपाली जनताको अपार जीवनको क्षति धेरै अकल्पनीय तरिका हुन सक्छ भन्ने कुराको निष्कर्ष सहित मुलुकको द्वन्द्वलाई टुङ्गो लाउनका लागि नेपाली काङ्ग्रेसले अगुवाई गरे। एकातिरबाट हाम्रा आदरणीय तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले अगुवाई गर्नुभयो, हात अगाडि बढाउनुभयो। द्वन्द्वको नेतृत्व गर्नुभएका तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले अर्को हात ल्याएर जोड्नुभयो। त्यसमा पूर्व प्रधानमन्त्री माधवी जोडिनुभयो, काङ्ग्रेसका नेता शेरबहादुर हालका सभापति जोडिनुभयो, केपी ओलीजी जोडिनुभयो र सबै दलहरू हामी जोडियौँ। राजाले चलाएको प्रतिगमनको विरुद्धमा उभिने, मुलुकमा चलेको द्वन्द्वलाई, मारकाटलाई वार्ताद्वारा, सहमतिद्वारा, शान्ति प्रक्रिया मार्फत मुलुकमा शान्ति स्थापित गर्ने त्यो पवित्र उद्देश्यहरूको
नेपाली काङ्ग्रेसले अगुवाई गर्यो। शान्तिपूर्ण नेतृत्व गर्दा अर्कोतिर द्वन्द्वको नेतृत्व गर्नुभएका अध्यक्ष प्रचण्डजीले अर्को पक्षको नेतृत्व गर्नु। त्यसरी हामीले शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्यायौँ, हतियारको व्यवस्थापन गऱ्यौँ। सात दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र द्वन्द्वरत पक्षको तर्फबाट पूर्व प्रधानमन्त्री नेकपा एकीकृत तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीको बिचमा शान्ति सम्झौता भयो। खलबल्याएर त्यसमाथि खेलेर नेपाली जनताको हक र अधिकार र संविधानलाई च्याप्ने प्रयत्न हुने कुराको हामीलाई आभास भइराखेको छ। त्यो षड्यन्त्रको आभास भएको छ। त्यो षड्यन्त्रलाई प्रतिवाद गर्नको लागि, त्यो खतरनाक षड्यन्त्रबाट मुलुकलाई बचाउनको लागि, संविधानलाई बचाउनको लागि यो गठबन्धन गरिएको केवल चुनावमा जित र हारको लागि मात्रै होइन। अर्को यसको महत्त्वपूर्ण अंश छ। हामीले संविधान जारी गर्दा तपाईँलाई याद होला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले मतदान हुनुभन्दा अगाडि रोस्टरमा गएर दलहरूको तर्फबाट भन्नुभएको थियो, यो संविधान आज जारी गरौँ। विभिन्न समुदायबाट, भेगबाट, विभिन्न मधेस, मुस्लिम, महिला, जनजाति, थारू, पिछडिएको क्षेत्र, विभिन्न थरीको मागहरू चलिरहेको थियो। रोस्टमबाट उहाँले भन्नुभयो आज हामी संविधान जारी गर्छौँ। त्यसपछि संविधान संशोधनको प्रक्रियाबाट संविधान जारी गर्छौँ, स्थायित्वको बाटोमा जान्छौँ। त्यो स्थायित्वको बाटोमा हामी फेरि मिलेर संविधान संशोधन गर्दै आज उठेका मागहरूलाई हामी पुरा गर्दै जान्छौँ भन्ने दलहरूको तर्फबाट संविधान सभा प्रतिबद्धता जारी व्यक्त गर्नुभयो। अनि मतदानद्वारा संविधान जारी भयो। त्यो काम गर्ने प्रक्रियामा हाम्रा सभापति आदरणीय शेरबहादुर प्रधानमन्त्री भएको बेलामा त्यति बेला भएको सहमतिको आधारमा हामीले संविधान संशोधनको प्रस्ताव लिएर गयौँ। दोस्रो संविधान संशोधनको प्रस्ताव आज मैले भन्नुपर्छ जनताको अगाडि, त्यो दोस्रो संविधान संशोधनको प्रस्ताव नेकपा एमाले असफल पार्दा संविधान संशोधन हुन सकेन। हो, त्यो संविधान संशोधन मार्फत हामीले जनताका मागहरू पुरा गर्छौँ, बाँकी माग पुरा गर्छौँ भनेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गर्ने दलहरूको तर्फबाट गरेको प्रतिबद्धतालाई पुरा गर्नको लागि यो 5 दलीय गठबन्धनले स्थानीय तहमा गठबन्धनबाट जनताको मत लिने, त्यसको जगमा भोलि आउने प्रदेश संघको चुनाव मार्फत गठबन्धनको बहुमत ल्याएर 2/3 को नजिक पुर्याएर अनि हिजो कबुल गरेको संविधान संशोधन मार्फत आदिवासीका, मधेसीका, मुस्लिमका, दलितका, जनजातिका, महिलाका, पिछडिएको क्षेत्रका संविधानमा समेट्नुपर्ने मागहरूलाई संविधान संशोधन मार्फत ती माग पुरा गरेर अनि हामीले जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई पूर्णता दिने, त्यसलाई समृद्ध बनाउने र त्यसको जगमा नेपालको उन्नति, प्रगति, स्थायित्व, राष्ट्रियताको संरक्षण, हामी नेपालीको स्वाभिमान, हाम्रो सङ्कल्प, हाम्रो राजनीतिक आजसम्मको इतिहास सबैलाई गौरवको रूपमा लिएर अनि नेपाल निर्माणको गतिलाई यो गतिमा होइन, यो धीमा गतिमा होइन, तीव्र गतिमा नेपालको विकासको गतिलाई अगाडि बढाएर 10, 15, 20 वर्षभित्रमा नेपाली जनताको बिचमा रहेको गरिबीलाई, पछौटेपनलाई, अभावलाई त्यो उद्देश्य मार्फत पुरा गर्ने लक्ष्य साथ त्यो गठबन्धनको निर्माण भएको हो। यो गठबन्धनको निर्माण कुनै चुनावको परिणामले तलमाथि हुँदैन। त्यसैले यो पवित्र उद्देश्यहरू राखेर 5 दलीय गठबन्धन बनेको छ। यो पवित्र उद्देश्य राखेको गठबन्धन र अहिले चुनावकी तालमेल हामीसँगै गएको अवस्थालाई प्रत्येक तहका गठबन्धनका नेताहरूले, प्रत्येक तहका गठबन्धनका कार्यकर्ताहरूले जिम्मेवारीपूर्वक, गौरवपूर्वक, कर्तव्यपरायणतापूर्वक आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्नुहोस्, आफ्ना जिम्मेवारीहरूलाई सम्पन्न गर्नुहोस्। त्यसैले म तपाईँहरूको बिचमा
यो पनि अनुरोध गर्न चाहन्छु गठबन्धनका नेताहरूलाई, गठबन्धनका साथीहरूलाई, हामीले गठबन्धन यो अलि ढङ्ग पुर्याएर उद्देश्यसहित अत्यन्त सुलझुलपूर्ण तरिकाले अगाडि बढाएका छौँ। यहाँ सन्दर्भ आएको छ अहिले यो गठबन्धन कति पर जान्छ। तपाईँहरूलाई म जिम्मेवारीका साथ भन्न चाहन्छु। आज तपाईँले सुन्नु पनि भयो होला, केही दिन अगाडिको गठबन्धनको सभामा गठबन्धनको एउटा महत्त्वपूर्ण नेतृत्व गर्नुभएका हिजोको काङ्ग्रेस र माओवादी बिचको गठबन्धन तोडिएर एमालेसँग गठबन्धन भएर चुनावको अनुभव र चुनाव पछिको 3.5 वर्षको सत्ताको अनुभव, पार्टी सञ्चालनको अनुभव गर्नुभएका पूर्व प्रधानमन्त्री नेकपा माओवादी एकता केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अस्ति चितवनको सभामा तपाईँहरू सुन्नुभयो होला रेडियोबाट, टेलिभिजनबाट। उहाँले भन्नुभयो गठबन्धनको आधारशिला आफ्नो हो भन्दै भन्नुभयो। मैले 3.5 वर्ष ओलीजीसँग काम गरेर ठुलो ज्ञान प्राप्त गरेको छु भन्नुभयो। बुढानीको सभापतिको बैठकमा एकजना काङ्ग्रेसका नेताले यही प्रश्न गर्नुभएको थियो। त्यति बेला हिजोको अवस्था त फेरि दोहोरिने होइन भन्दा त्यो बैठकमा मैले काङ्ग्रेसका नेताले उठाएको प्रश्नको जवाफ दिँदै मलाई ठुलो ज्ञान प्राप्त भएको छ, त्यसैले यो गठबन्धन अब लामो समय जान्छ भन्नुभएको थियो। त्यो प्रश्न गर्ने, त्यो बैठकमा बुढानीको प्रश्न गर्ने अरू कोही थिएन। उहाँले नाम लिनु भएन, म पूर्णबहादुर खड्का थिएँ बुढानीको बैठकमा। उहाँले जे जवाफ त्यहाँ दिनुभएको थियो चितवनको सभामा भन्नुभयो 3.5 वर्ष केपी ओलीजीको नेतृत्वमा बसेर काम गर्दा मैले ठुलो ज्ञान प्राप्त गरेका छु। त्यो ज्ञानबाट यो गठबन्धन उद्देश्यका लागि, लक्ष्यका लागि शान्ति प्रक्रिया पुरा नगरिकन, संविधान रक्षा नगरिकन, लोकतन्त्रको रक्षा नगरिकन, संविधान संशोधन मार्फत बाँकी मागहरू पुरा नगरिकन र मुलुकको समृद्धि र उन्नति प्रगतिको लागि अगाडि बढाएर एउटा बिन्दुमा नपुर्याएसम्म 15-20 वर्ष यो गठबन्धन लिएर जाने हाम्रो सङ्कल्प छ भनेर प्रचण्डजीले अस्ति चिताउनु भन्नु तपाईँहरू सुन्नुभयो। त्यसैले त्यो कुरासँग जोड्दै, त्यो कुरालाई जोडेर म तपाईँहरूको बिचमा भन्न चाहन्छु, यो गठबन्धन यो देशका लागि, यो संविधान रक्षाका लागि, जनताको उन्नति र प्रगतिको लागि, मुलुकको समग्र उन्नति र प्रगतिको लागि तीव्रतर गतिमा गरेर हामीले हिजो ढिला गरेर जनतालाई दुःख दिएका दुःख हरण गर्नको लागि यो गठबन्धन बनिएको छ। र गठबन्धन विस्तृत शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियालाई पूर्णता दिनको लागि जे काम बाँकी छन् त्यो काम सम्पन्न गर्नको लागि गठबन्धन गरिएको छ। त्यसैले यस आधारमा यो गठबन्धन बृहत उद्देश्यसहित, पवित्र उद्देश्यसहित देशको, राष्ट्रको संरक्षण, संविधानको संरक्षण, जनताको उन्नति, समृद्धिको विकास र प्रगतिसँग जोडिएको गठबन्धन छ। त्यसैले यो कुरालाई जनताको बिचमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यसैले यो गठबन्धन मार्फत हामी जसरी आएका छौँ, म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। विगतमा भेरीगङ्गामा काङ्ग्रेसको नेतृत्वमा स्थान चल्यो। हाम्रो प्रमुख वडा अध्यक्षहरू बहुमतको उहाँहरूले स्थानीय हामीले नेपाली काङ्ग्रेस चलायो। त्यसमा अरू पार्टीका कतिपय वडा अध्यक्षहरू, सदस्यहरू पनि हुनुहुन्न। अब यो निर्वाचन उहाँहरूले आफूले गरेका कामहरूलाई जनताको बिचमा लिएर आफ्नो पार्टीका तर्फबाट गठबन्धनबाट अगाडि सारिएका प्रमुख वडा अध्यक्ष सदस्यहरूलाई साथमा लिएर जनताको प्रत्येक हात दैलोमा गएर हामीले हिजो यो काम गऱ्यौँ। अघि हाम्रो मानवजीले फेरिस्त राख्नुभयो, के काम गर्नुभयो, उहाँहरूले यस वर्ष कति काम गर्दै हुनुहुन्छ ती सबै फेरिस्त राख्नुभयो। अब उहाँहरूले गरेका कामहरूलाई अब निर्वाचनमा उठेका साथीहरूलाई साथमा लिएर जनताको बिचमा हामीले यहाँसम्म पुर्यायौँ यो काम। अब भोट दिनुहोस्, रामबहादुर सिंहको नेतृत्वको गठबन्धनको टिमलाई जिताउनुहोस्। हामीले यहाँसम्म पुर्याएका कामलाई पूर्णता दिन
सुरु गर्न बाँकी भएका कामलाई सुरु गर्न, हिजो कहीँ तलमाथि भएको भए त्यसलाई सुधार्न, समग्रतामा उहाँहरूले अब यो चिजलाई बोकेर अगाडि जानुहुन्छ भनेर हाम्रा प्रमुख लगायत हिजो जिम्मेवारी बसेका साथी नेताहरूले त्यसरी लिएर जानुहोस् गठबन्धनको टिमलाई, मेरो यो सुझाव छ। सँगसँगै अब यो भेरीगङ्गा नगरपालिकामा यहाँ नेपाली काङ्ग्रेसको प्रमुख, नेकपा माओवादी एकता केन्द्र माओवादीको उपप्रमुख, त्यसरी नरेन्द्रजी हुनुहुन्छ, नन्दबहादुर कार्की नरेन्द्र उपप्रमुख हुनुहुन्छ। अब कतिपय वडाहरू पनि भएको भन्ने जानकारी पाएको छु मैले। कतिपय वडाहरूमा मित्रवत प्रतिस्पर्धा गर्ने भनेर निर्णय गर्नुभएको रहेछ। अब त्यसमा गठबन्धनका अरू पार्टीहरूको बारेमा के छ मलाई त्यति जानकारी भएन यहाँ स्थानीय तहमा। र फेरि अर्को कुरो भन्नु छ मैले आज, पार्टीका नेताहरूलाई पनि भन्नु छ, जनतालाई पनि जानकारी दिनु छ। त्यो के हो भने हाम्रो गठबन्धनको निर्णय भएको छ, 5 दलीय गठबन्धन बाहेक अरू दलसँग तालमेल गर्न पाइने छैन। अरू दलसँग तालमेल भयो भने तालमेल गर्ने पार्टी या कार्यकर्तालाई सम्बन्धित पार्टीले कारवाही गर्ने भन्ने छ एउटा निर्णय। अर्को निर्णय छ 5 दलका गठबन्धनहरू मिलेर चाहिँ गर्ने कुरा गर्ने। यदि कहीँ त्यस्तो अवस्था आयो, त्यो गठबन्धनभित्रको काङ्ग्रेस र माओवादी या जसपा र समाजवादी या जनमोर्चा र माओवादी या जसपा र काङ्ग्रेस, यसरी त्यही 5 दलभित्र पनि 2 दलको बिचमा, 3 दलको बिचमा, 4 दल एकातिर अर्को एकातिर गरेर त्यस्तो खालको पनि गठबन्धन गर्न पनि 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठकले निर्णय गरेको छ। त्यसलाई पनि बुझेर त्यही रूपमा व्यवहार गर्न जरुरी छ। यो सबै कुरा बुझेर गठबन्धनलाई अगाडि लगियो भने यसले सुखद परिणाम दिन्छ, यसले सकारात्मक परिणाम दिन्छ। यसले मूल उद्देश्य 10, 15, 20 वर्षसम्मलाई लिएर जाने जुन एउटा लक्ष्य राखिएको छ, त्यो लक्ष्यसँग उद्देश्यहरू जोडिएको छ। ती सबै कुरालाई सफलतामा पुर्याउनुको लागि त गठबन्धनका वडाका नेताहरू, टोलका नेताहरू, पालिकाका नेताहरू, प्रदेशका नेताहरू, 7 प्रदेशका नेताहरू, जिल्लाका नेताहरू अनि केन्द्रका नेताहरू सबैको भूमिका यो गठबन्धनको उद्देश्य र निर्णयमा अनुशासित भएर लाग्नु पर्यो। अनि मात्रै हामी यो मूल उद्देश्यलाई प्राप्त गर्न सक्छौँ। त्यसैले यसतर्फ पनि गठबन्धनका सबै तहका नेता साथीहरूको ध्यान गएकै होला भन्ने मलाई विश्वास छ। त्यतातिर पनि अलिकति अझै छलफल, अझै तालमेलको कहीँ सम्भावना भएका ठाउँहरूमा त्यसलाई अगाडि लिएर जान जरुरी छ। र जहाँसम्म यहाँको निर्वाचनको क्रममा मैले अलिकति केही कुराहरू भन्नु छ पार्टीका निर्णयहरूको सन्दर्भमा पनि। पार्टीले निर्णय नहुने बेलासम्म उम्मेदवारीको दावेदारी गर्ने, प्रतिस्पर्धामा जाने स्वाभाविक हो। त्यसलाई कसै पनि अन्यथा मान्नु हुँदैन। पार्टीको निर्णयपछि पनि एउटा समयसम्म अलिकति असन्तुष्टि हुन सक्छ, तर पार्टीको अन्तिम निर्णय भइसकेपछि पार्टीको निर्णयलाई मान्नु, नेपाली काङ्ग्रेसको सदस्यदेखि लिएर नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा लगायत हामी बिचमा पर्ने सबैको कर्तव्यभित्र पर्छ। त्यसैले यहाँ पनि साथीहरूले असहमति रहे, उम्मेदवारको चयनमा नेताहरूबाट भएका कुरा निर्णयलाई अन्यायको रूपमा पनि हेरियो। हुन्छ, निर्णय गर्दा कतिपय साथीहरूलाई अन्याय पनि पर्न सक्छ, चाहे माथि पनि हुनसक्छ, तल पनि हुनसक्छ। आखिर निर्णयकर्ता पनि मान्छे नै हुन्। तर अन्यायमा परेका साथीहरूले अन्याय परे भनेपछि निर्णयकर्ताले अन्याय पर्यो भनेर भनिएका साथीहरूलाई सम्झाउन, बुझाउन, चित्त बुझाउन, निर्णयको तर्कबाट विश्वासमा लिएर फेरि मूल अभियानमा लिएर जान सक्नुपर्छ। त्यो मामलामा जुन साथीहरूले आफ्नो उम्मेदवारीको दावा गर्नुभएको थियो, जुन साथीहरूले त्यो कुरालाई आफ्नो असहमति जनाउनु भएको थियो, ती साथीहरूले मानवजी लगायत जति पनि साथीहरू हुनुहुन्छ उहाँले जुन आफ्नो असहमति दर्ज गर्ने क्रममा जुन निर्णयहरू गर्नुभयो, ती सबै निर्णयहरूलाई फेरि छलफलबाट पुनर्विचार गरेर पार्टीका र आज गठबन्धनका उम्मेदवारहरूलाई समर्थन गरेर जुन निर्णय गर्नुभयो,
त्यो अत्यन्त सराहनीय कदम छ। त्यसले पार्टीको अनुशासन, पार्टीको मर्यादा, पार्टीमा गरिएको त्याग लगानीलाई जनताको बिचमा पुनर्पुष्टि गर्ने, अन्यायसँग असहमति पनि राख्ने, तर पार्टीको निर्णयलाई मान्ने पनि पद्धतिको त्यसले एउटा उदाहरण दिन्छ। त्यो मामलामा म मानवजी लगायत जति पनि असहमत भएर आफ्नो असन्तुष्टि जनाउनु भएको थियो, ती सबै साथीहरू जसले पार्टीको गठबन्धनको उम्मेदवारलाई समर्थन गर्ने निर्णय गरेर जसरी अगाडि आउनुभयो, त्यसका लागि म पार्टी केन्द्रको तर्फबाट सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। यदि कोही बाँकी हुनुहुन्छ भने अझै मेरो आग्रह छ, चुनाव पटक पटक लड्न पाइन्छ, अवसर आउँछ, तर पार्टीको निर्णयको विपरीत गयो भने आफ्नो राजनीतिक भविष्य बिग्रन्छ। त्यसैले पार्टीको आधिकारिक उम्मेदवारको विरुद्धमा दरखास्त दिएर समर्थकको प्रस्ताव भएर यदि पार्टीको अनुरोधलाई मानिएन भने 5 वर्षसम्म पार्टीको साधारण सदस्य नरहने गरी कारबाही हुन्छ। र अर्को कुरा आज भन्नु छ मैले, पहिला त्यति मात्रै हुन्थ्यो, अब अहिले बागी उम्मेदवारलाई पार्टीको आधिकारिक वा गठबन्धनमा समर्थन, काङ्ग्रेसले समर्थन गरेका उम्मेदवारको विरुद्धमा उम्मेदवारी दिएका, समर्थक प्रस्ताव भएका र उनीहरूले फिर्ता नलगेपछि त्यो निरन्तर बाँकी राखेको अवस्थामा यदि कसैले उनीहरूको प्रचार गर्यो भने त्यो प्रचार गरेको प्रमाण पार्टी र उम्मेदवारले उजुरी दियो भने तत्कालै जिल्ला अनुशासन समितिले निलम्बन गर्ने नयाँ व्यवस्था छ। त्यसैले मैले लुकीलिकी बाँकीको पैसा लागेपछि पनि बच्छु, पहिला बच्न पाइन्थ्यो, पहिला विधानमा त्यो व्यवस्था थिएन। यसपटकको व्यवस्था बाँकी उम्मेदवारको प्रचार गरेको प्रमाण फेला पर्यो भने बाँकी सर पार्टीले कारबाही गर्छ। त्यसकारण त्यो भ्रममा परेर कुनै साथीहरू अल्मल्ने भएको छ भने म फेरि अनुरोध गर्न चाहन्छु, 21 गतिकै मितिदेखि नै लागू हुने गरी आफ्नो उम्मेदवारी फिर्ता गर्नुहोस्। बाँकीको प्रचारमा हिँड्नु भएको छ भने आफूलाई फर्काउनुहोस्। र पार्टीले अहिले अन्याय गर्यो, अरू अवसरहरू आउँछन्, पार्टीका विभिन्न ठाउँहरू छन्, भोलि 4-5 वर्ष बित्न समय लाग्दैन, त्यसपछि फेरि अर्को अवसर आउँछ, अवसर त्यसले पाउँछ जो अनुशासनमा बस्छ, जसले त्याग गर्छ, जसले पार्टीलाई अप्ठ्यारोको बेला साथ दिन्छ, जसले जनतालाई अप्ठ्यारो पर्याएर साथ दिन्छ। त्यसैले त्यो कुरालाई बुझेर पार्टीका सबै साथीहरूले गठबन्धनका उम्मेदवारहरू, पार्टीका आधिकारिक उम्मेदवारहरूको पक्षमा अब नर्म लिएर एकदमै तीव्र गतिमा चुनाव प्रचारमा जानको लागि म केन्द्रीय समितिको तर्फबाट, केन्द्रीय परिचालन समितिको तर्फबाट, पार्टी सभापतिको तर्फबाट र मेरो तर्फबाट पनि सबै पार्टी पङ्क्तिलाई, सबै नेतृत्वलाई, सबै तहका क्रियाशील र नेपालीका सदस्यहरूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र त्यो दिशामा अब अगाडि बढेर गठबन्धनको तालमेलको निर्वाचनलाई, त्यो पवित्र उद्देश्य मैले आज जो भने तपाईँहरूको बिचमा, त्यो प्राप्तिको लागि हामीले त्याग पनि गर्नु छ, हामीले समर्पण पनि गर्नु छ, हामीले जिम्मेवारी पनि लिनु छ, जिम्मेवारी पनि दिनु छ। त्यसलाई त्यो रूपमा बुझिदिनुको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको बिचमा विकास र निर्माणका कुराहरू मैले हेरेँ। अघि मलाई पार्टीको सभापतिले एउटा लिस्ट थमाउनु भएको थियो, रामघाटको पुलको कुरा भन्नु पर्यो भन्नुभएको थियो, भेरी बाबा डाइभर्सनको कुरा भन्नुभएको थियो, अनि सुकुम्बासी जग्गासँग सम्बन्धी विषय भन्नुभएको थियो, त्यसको प्रश्न पार्नु पर्यो भन्नुभएको थियो। त्यस्तै गरी अन्य योजनाहरू पनि उहाँले मलाई लिस्ट थमाउनु भएको थियो। म तपाईँलाई के भन्छु भने, म गएको निर्वाचनमा गठबन्धनकै कारणले चुनाव हारे मान्छे, ओलीजी र प्रचण्डजीको गठबन्धन नभए म जितेछु। अहिले गठबन्धनको यो सम्पूर्ण प्रणालीको गठबन्धनदेखि केन्द्रीय गठबन्धन बनाउनेमा फेरि त्यहाँ आफू भूमिकामा बसेको अवस्था छ। मैले निर्वाचन हारेपछि मैले एउटा निर्णय गरेँ, जितेको मान्छेलाई काम गर्न दिनुपर्छ। मेरो कारणले, हारेको उम्मेदवारको कारणले जितेको पार्टीले जितेको मान्छेलाई कहीँ पनि काम गर्ने अवरोध हुनु हुँदैन, लोकतन्त्रले त्यो भन्छ। त्यसैले म चाहिँ पार्टीको काममा लागेँ। पार्टीले
यता जनताले हराउनु भयो, उतातिर पार्टीले जितायो। फेरि पार्टीका कार्यकर्ताले जिताएर फेरि अर्को जिम्मेवारी महामन्त्री बनाउनु भयो। म त्यो काममा लागेँ। अब रामघाटको पुलको कुरा तत्कालीन मन्त्री रमेश लेखकले शिलान्यास गर्नुभयो। म साक्षी थिएँ, म पनि सहभागी थिएँ। अब त्यो पुल किन बनायो भनेर मैले जवाफ दिने हो कि जनतालाई? 3.5 वर्ष शासन गर्ने र 5 वर्षको लागि 1 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरूले दिने जवाफ जनताले कोसँग जवाफ दिने हो? मलाई थाहा छ, सबै छ। त्यो पुल किन रोकियो, के कारणले रोकियो, अब के हुँदैछ थाहा छ। तर जवाफ चाहिँ मलाई, मैले होइन, मलाई हराउनेहरूले दिनुपर्छ जनताको बिचमा। तर भन्छु फेरि तपाईँलाई, जवाब लिनु होला। तर अब पुल बनाउने प्रक्रिया फेरि म सुरु गर्दैछु। त्यसै गरी लेखिबेसीमा एउटा कुरा आयो, तपाईँले ठुलो चुनावी सभामा भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहर 25 वर्षभित्रमा एउटा अनुकरणीय देशको एउटा नमुनाको सहर बनाउने भनेर घोषणा गर्नुभएको थियो। त्यो काम अगाडि बढ्छ भन्नुभएको थियो। त्यो त हराएछ नि भन्नु होला। देखि सोध्नुभयो। मैले भने हो, मैले मेलुकुना सभा घोषणा गरेको हो। त्यो सहरको परिकल्पना धारापानीको लेकदेखि लेकबेसीको छेउछाउको वारिपारीको बस्तीलाई समेटेर नदीमा हाम्रो नेपालमा व्यवस्थित सहरहरू बहुत कम छन्। एउटा व्यवस्थित सहर बनाउने कुरा 70 सालको संविधान सभाको चुनावमा जितेपछि मैले सम्झेँ। त्यो मेरो दिमागमा आएको। त्योभन्दा अगाडि पनि म यहाँ मान्ने थिएँ, त्यो मेरो अगाडि दिमागमा आएको थिएन। 70 सालको संविधान सभाको चुनावपछि त्यो दिमागमा आयो। त्यसलाई अगाडि बढायौँ हामीले। त्यसमा त्यति बेला सुर्खेतबाट प्रतिनिधित्व गर्ने सबै मान्नेहरूको सहभागिता छ त्यसमा। त्यसपछि हामीले त्यसको डिपिआर गर्न लगायौँ र चुनावभन्दा अलिकति अगाडि अर्जुन नरसिंह केसी नेपाली काङ्ग्रेसका नेता मन्त्री हुनुहुन्थ्यो, शहरी विकास मन्त्री। उहाँले नै निर्णय गर्नुभयो यसको नामाकरण गर्नु भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहर भन्ने निर्णय भयो। त्यसपछि त्यो सहर निर्माण प्रक्रिया अगाडि बढाउनुको लागि कार्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने निर्णय भयो। त्यसपछि चुनाव भयो। चुनाव भएपछि भेरीगङ्गा उपत्यकाको नमुनाको आधुनिक सहर बनाउने क्षेत्रबाट काङ्ग्रेस हार्यो। काङ्ग्रेसको प्रतिनिधिको रूपमा म हारेँ। त्यो सहर किन हरायो जवाफ कसले दिनुपर्ने? अब मैले तपाईँलाई यो कुरा सविस्तार किन भन्दैछु भने म भ्रमको राजनीति गर्नुहुन्न भन्ने पक्षमा जहिले पनि हिँड्छु। त्यसले कसैलाई फाइदा पुर्याउँदैन, दीर्घकालमा सबैलाई नोक्सान पुर्याउँछ। त्यसैले भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहर जो कार्यालय स्थापना गरेर काम अगाडि बढाएर आजसम्म केही न केही काम अगाडि बढिसक्नु पर्थ्यो, यो 4 वर्षमा त्यो त्यत्तिकै बस्यो। अब त्यसलाई अगाडि बढाउने हो। 3-3.5 वर्षको बजेटमा त्यो हरायो। अब यसपटकको बजेटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकार, गठबन्धनको सरकारको बजेटमा आउने बजेटमा त्यो सहर निर्माणको प्रक्रिया अगाडि बढाउने निर्णय बजेटको व्यवस्था हुँदैछ। 4 वर्ष किन हरायो? मलाई हराउनेलाई सोध्नु होला, मसँग नसोध्नु होला।
मैले तपाईँलाई अहिले यो दोहोरो गर्न खोजेको कारण छ। तपाईँहरूको अगाडि यो कुरा राख्दाखेरि मलाई आनन्द आउँछ। तपाईँहरू सबै हाँस्नु मैले त्यो भन्दाखेरि। त्यसैले यो कुरा मैले किन यो जोड्दैछु भन्दा फलानु पार्टी फलानु मान्छेले सुरु गरेको काम अर्को पार्टीले बोक्नु हुँदैन भन्ने, अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो जुन सोच, अराजनीतिक सोच, त्यस्ता कारणले गर्दा स्थानीय तहमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, संसदमा होस्, विकास पछि पर्छ, जनताको सुविधा पछि पर्छ, जनताका हक अधिकारहरू पछि पर्छ। सँगसँगै तपाईँलाई थाहा छ सुर्खेतको विमानस्थलको किस्सा छ फेरि एउटा, त्यो पनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। हामीले सुर्खेत उपत्यकामा विमान विस्तार गर्नको लागि काम गऱ्यौँ, जतिसम्म विस्तार हुन सक्थ्यो त्यतिसम्म विस्तार गऱ्यौँ। अहिले 45 सिटको जहाज बस्ने अवस्था पुगेको छ। तर कर्णाली प्रदेशको राजधानी, त्यहाँको जनघनत्व बढ्दै गएको, पर्यटकीय विकास हुँदै गएको, बहुआयामी विकासको प्रक्रिया अगाडि बढेको कारणले अब हामीलाई ठुल्ठुला जहाजहरू बस्ने विमानस्थलको जरुरी छ। त्यो विमानस्थल बनाउने क्रममा सुर्खेत उपत्यकामा उत्तर दक्षिण गर्दाखेरि धेरै ठुलो जहाज बस्न नसक्ने, कालान्तरमा हामीले 100-150 सिटको जहाज बस्न सक्ने प्रादेशिक विमानस्थल बनाउनु पर्ने हाम्रो आवश्यकता छ। त्यसलाई मध्यनजर राखेर त्यति बेला नेकपा माओवादीका नेता, अहिले नेकपा माओवादी विप्लवमा हुनुहुन्छ उहाँ, कालीकोटका खड्गजी, उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो। हामीले उहाँ सल्लाह गरेर त्यसको सम्भावना कहाँ हुन्छ भनेर खोज्दै जाँदा धेरै ठुलो जग्गा अधिग्रहण गर्दा 10-12 अरब जग्गा अधिग्रहणमै लाग्छ। त्यसैले उपत्यकाको नजिकै कुनै ठाउँ भेटिन्छ भने त्यो ठाउँलाई प्रस्तावित गरौँ भन्ने सल्लाह भएपछि उहाँ पर्यटन मन्त्री भएको बेलामा यो रामघाटमा भेरीगङ्गाकै बिचमा, रामघाट र छिन्चुको बिचको यो सरकारी जमिन जो छ जङ्गल, त्यही बिचमा नयाँ विमानस्थल बनाउने भन्ने कुरा हामीले अगाडि बढायौँ र त्यो बजेटमा राखियो। त्यसपछि त्यसको हामी लाग्यौँ, त्यसको सम्भाव्यता अध्ययन भयो, त्यसपछि त्यसको विस्तृत अध्ययनको प्रक्रिया अगाडि बढ्यो। त्यसपछि बिचमा ओलीजीकै सरकारको पालामा म जे भयो त्यो कुरा भन्छु तपाईँहरूको अगाडि। त्यो भन्दाखेरि काङ्ग्रेसलाई गठबन्धनलाई घाटा हुँदैन। पोखराका एमालेका नेता पछि दुर्भाग्यवश हेलिकप्टर दुर्घटनामा उहाँको स्वर्गीय भयो अधिकारीजी, उहाँसँग भएको मित्रताको कारणले उहाँलाई अनुरोध गरेर त्यो विमानस्थल अगाडि बढाइदिनुहोस् भनेपछि उहाँ आफै आउनुभयो यहाँ हेर्न। मेयर साहबहरूलाई त्यति बेला थाहा छ, त्यति बेला म पनि आउनु कुरा थियो, म आउन सकिनँ, मेरो बैठकको कारणले जाउँ दाइ भन्नुभएको थियो, उहाँ आउनुभयो, हेरेर जानुभयो। त्यसपछि त्यो प्रक्रिया त्यत्तिकै अल्मलियो। त्यसपछि बिचमा 2.5-3 वर्ष त्यो बारेमा कुरा अगाडि बढेन। अब अहिले त्यो विमानस्थल सैद्धान्तिक सहमतिको लागि मन्त्री परिषदको प्रस्ताव गएको छ। यो आचार संहिताको कारणले 30 गतेभन्दा अगाडि निर्णय गर्न नमिल्ने भएको कारणले रोकिएको छ। यो निर्वाचनको मतदान 30 गते पछि बस्ने मन्त्री परिषदबाट त्यो विमानस्थल ठुलो जहाज बस्न सक्ने, अहिले हामीले 150 सिटको होइन, अहिले हामीले नेपालमा नेपालीहरूले चलाएका सबभन्दा ठुलो विमान जहाज बस्न सक्ने गरी 78 सिटको जहाज बस्न सक्ने क्षमताको प्रारम्भ बनाउने गरी त्यसको सैद्धान्तिक सहमतिको लागि मन्त्री परिषदमा प्रस्ताव गएको छ। त्यो अब यो चुनावपछि निर्णय हुन्छ। त्यसपछि त्यो निर्माणको प्रक्रियामा आइई भन्ने एउटा वातावरणीय अध्ययन गर्नुपर्छ। त्यो आइईको काम सकिएपछि ठेक्कापट्टा गर्ने गरी यस वर्षको बजेटमा यो विमानस्थलको योजना अगाडि बढाउने निर्णय हुँदैछ। मैले यो कुरा यदि मलाई यहाँ उहाँहरूले यहाँ प्रश्न उठिएको छ भने नसोधे भए मैले यो भन्ने थिइनँ। स्थानीय चुनावमा यो मैले सङ्घीय चुनावको एजेन्डा बनाउने विचार थिएन। खुलासा गर्छु तपाईँलाई कुरा, मैले यो एजेन्डालाई
सङ्घीय चुनावको एजेन्डा बनाउने विचार थियो, तर उहाँहरूले भन्नुभयो यहाँ कुरा उठिएको छ, प्रश्न गरिरहेको छन् जनताले भनेपछि मैले यो कुरा पनि तपाईँहरूको बिचमा काङ्ग्रेसले गठबन्धनको सरकारले लाल पूजा बाँड्ने काम रोक्यो भनेर एमालेका नेताहरूले भन्नुभएको छ अरे भन्छु है, मैले भन्नुभयो होला जस्तो लाग्दैन, तपाईँ भन्नुभएको छ अरे भन्ने सुने। एउटा यो सामान्य कुरा हो, सरकार परिवर्तन भएपछि सरकारको काम गर्ने निकायहरूमा परिवर्तन आउने कुरा यो सैद्धान्तिक विषय। नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुने अनि नेकपा माओवादी केन्द्र, जसपा, समाजवादी लगायतको सरकार बन्ने, जनमोर्चाको समर्थनको गठबन्धनको सरकार बन्ने अनि सुकुम्बासी आयोग र ती सबै एमालेको आयोग रहने कुरा राज्य प्रणालीमा कहिले सम्भव छ? नेकपा एमाले ओलीजी प्रधानमन्त्रीहरू जितेपछि त्योभन्दा अगाडि काङ्ग्रेसको पालामा भएका समितिहरू, आयोगहरू, राजदूतहरू, राजनीतिक नियुक्तिहरू सबै जस्ता जस्तै राख्नुभयो, सबै बदल्नु भएन। त्यसरी नै त्यही नियमित प्रक्रिया अन्तर्गत त्यति बेला गठन भएको आयोग विघटन भयो, नयाँ आयोग बन्यो। त्यही अनुसार लाल पूर्जा वितरणको प्रक्रिया, अवस्थित बसोबासीहरूको समस्या सम्बोधन गर्ने प्रक्रिया, त्यसलाई व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढेको छ। मेरो जानकारीमा आएसम्म धेरै वर्षदेखिको एउटा ठुलो समस्या थियो, कोर्ट मार्च खर्क भन्ने एउटा मौजासँग सम्बन्धित, विशेष मैनतेडा, मेलकुना, सहारेको केही भाग, सायद भेरी गङ्गाको पनि केही भाग, 8-9 त्यो समस्या 25 वर्षदेखि बल्झिरहेको। त्यो समस्या योभन्दा अगाडि एउटा आयोग बनाएर लगभग जसले जग्गा भोगचल्न गर्नुभएको छ उहाँले नै पाउने गरी विधि बनाएर त्यो काम अगाडि बढाएको थियो। त्यसपछि चुनाव भयो, नयाँ सरकार आयो, ओलीजीको नेतृत्वको सरकार आयो, त्यसपछि 3.5 वर्ष उहाँले सरकार चलाउनु भयो। त्यो बिचमा उहाँले पनि आयोग गठन गर्नुभयो, केही प्रक्रिया अगाडि बढाउनु भयो। तर अहिले वर्तमान सरकार आइसकेपछि नयाँ आयोग बन्यो केन्द्रमा, जिल्लामा। त्यो आयोगले लाल पूजा वितरणको प्रक्रिया सुरु गरेको छ। लाल पूजा बाँड्नुको लागि मलाई पनि निम्तो गर्नुभएको थियो नेताहरूले, तर यही गठबन्धनकै तालमेल र गठबन्धन मिलाउँदैमा चाहिँ फुर्सद नभएर म तपाईँहरूलाई लाल पूजा दिने कार्यक्रममा आउन सकिनँ। तर लाल पूजा वितरण प्रक्रिया सुरु भएको छ। यो प्रक्रिया अब तीव्र गतिमा अगाडि बढ्छ। यो तीव्र गतिमा अगाडि बढेको प्रक्रियालाई चाँडै पुरा गर्नको लागि अब भेरी गङ्गाका जनताले रामबहादुर सिंहको नेतृत्वको निर्वाचनमा अगाडि सरेको प्रमुख रामबहादुर सिंहजी, उपप्रमुख नरेनजी, त्यस्तै 14 वडाका वडा अध्यक्षहरू, सदस्यहरू जुन चुनाव चिन्ह लिनुभएको छ गठबन्धनका तर्फबाट, सबैलाई जिताएर त्यो नगरपालिकामा राख्नुभयो भने लाल पूर्जा 5 वर्षभित्रमा सबै कसैको समाधान हुन्छ। त्यो बाटोमा हामी अगाडि गएका छौँ, त्यो बाटोमा हामीले अगाडि लिएर गएका छौँ। त्यसमा हामी सबै राजनीतिक दलहरूको सहयोग, सहमति, सबैको सहभागिताबाटै ती कुराहरू अगाडि बढ्छन्। अब यसबाहेक अब फेरि बबई डाइभर्सनको सन्दर्भ फेरि उठ्न थालेको रहेछ। अब यो नेकपा एमाले फेरि डाइभर्सन ल्याएको भनेर भाषण चलेको छ भने सुने मैले। यो विकास हामी सबैको प्रति लागेको। भेरी बबई डाइभर्सन शिलान्यास गर्दा शिलान्यास गरेको कारणले भन्ने हो भने प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, नेपालका सभापति, त्यसमा उपप्रधानमन्त्री वामदेवीजी हुनुहुन्थ्यो, सिँचाइ मन्त्री काङ्ग्रेसका नेता एमपी साहुजी हुनुहुन्थ्यो, अरू सरकारमा रहेका दलका मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो।
त्यसको सुरुवात भन्ने हो भने सुरुवात भएको 30-35-40 वर्षदेखि अगाडि बढेको योजना आयो भेरी बबी डाइभर्सन। तर एउटा कुरा मैले तपाईँको बिच भन्नु छ, भेरी बबी डाइभर्सनको योजना शिलान्यास गर्ने बेलामा एउटा घटना घटेको छ। भेरी बबी डाइभर्सनको शिलान्यास गर्ने मिति तोकियो। त्योभन्दा अगाडि हामीले भेरी नदीको पानीको स्रोतका हकदार जनताहरू, जसको घरधुरीबाट, जसको छेउछाउको जङ्गलबाट, डाँडाबाट, हिमालबाट पानी बगेर भेरी नदी बनेको छ, त्यो परियोजना बन्द पर्ने प्रभावबाट जो प्रभावित हुन्छ ती जनताका लागि योजना खोज्दै जाँदा जम्मा 70 करोड रुपियाँ छुट्याएको पाइयो। त्यसपछि हामीले यो अन्याय हुन्छ, यो बेठिक हुन्छ। त्यसैले एउटा भेरी नदीको शिरदेखि भेरी नदीको सुर्खेतमा पर्ने पुच्छारसम्मका वारी र पारीका बस्तीलाई कम्तीमा लिफ्ट सिँचाइ, स्थानीय खोला नालाहरूबाट हुन सक्ने सिँचाइ सुविधाबाट वञ्चित गरिनु हुँदैन। त्यस्तै सडक बन्नुपर्छ र त्यस्तै प्रत्येक घरमा सबै खाले सुविधा लिन मिल्ने गरी विद्युतीकरण हुनुपर्छ। यी योजनाहरूलाई समेटेर एउटा योजना अगाडि बढाइनुपर्छ भन्ने हामीले प्रस्ताव राख्यौँ। त्यो अनुसार भेरी कोरिडोर सिँचाइ आयोजना भन्ने एउटा प्रोजेक्ट अगाडि बढ्यो। त्यति बेलाका योजना प्रमुखले त्यसलाई प्रारम्भिक सर्वे गर्नुभयो। लगभग 4 अरब जतिको बजेट देखियो। त्यो अगाडि बढ्ने निर्णय पुगेको थिएन। बबईमा भेरी बबई डाइभर्सनको सुरुङ खन्ने शिलान्यास गर्ने निर्णय भयो। हामीले थाहा पाएपछि हाम्रा तत्कालीन प्रधानमन्त्री, हाम्रा तत्कालीन सभापति आदरणीय सुशील कोइरालालाई गएर हामी भेट्यौँ। भेटेर भन्यौँ, सुशील दा, सामान्य प्रधानमन्त्री, यो परियोजना यसरी अगाडि बढेको छ। भेरी नदीको पानी सुरुङबाट बबई खोला झार्ने, त्यो पानी गएर बाँकेर बढिदिएका जनताले सिँचाइ गर्ने, त्यसका लागि हामी सहमत छौँ। तर त्यो सँगसँगै भेरी इगवारी र पारीका जनताको जमिनको सिँचाइ हुनुपर्ने कि नपर्ने, विद्युतीकरण हुनुपर्ने कि नपर्ने, सडक बन्द पर्ने कि नपर्ने। त्यसैले जबसम्म भेरी कोरिडोर सिँचाइ योजनाको 4 अरबको प्रोजेक्ट स्वीकृत गर्नुहुन्न तपाईँ, तबसम्म हामी, हाम्रै पार्टीको सभापति प्रधानमन्त्री भए पनि तबसम्म हामी शिलान्यास हुन दिन्नौँ। धरना बस्छु भयो उहाँलाई भन्यो। उहाँसँग हाम्रो निकै बाजाबाज पनि भयो। अन्तिममा त्यो शिलान्यास गरेर कार्यक्रम क्यान्सल भयो, रद्द गरियो। त्यो परियोजना छलफल स्वीकृत भयो। त्यो परियोजना अगाडि बढ्ने निश्चित भएपछि, निर्णय भएपछि दोस्रो मिति तोकेर अनि भेरी बबई डाइभर्सनको सुरुङको शिलान्यास गर्नका लागि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, हामी त्यति बेलाका मान्यहरू सबै आएर भेरी बबई शिलान्यास गर्यौँ। त्यो परियोजनाको कुरा त्यहाँ घोषणा गरियो। त्यसपछि 2/3 सरकार आइसकेपछि भेरी बबई डाइभर्सनको त्यो परियोजना सञ्चालनको लागि भेरी बबई डाइभर्सन परियोजना अन्तर्गत छुट्टै डिभिजन कार्यालय स्थापना गरियो। छुट्टै डिभिजन प्रमुख, कर्मचारी छुट्टै, अलग डिभिजन तयार गरियो। भेरी बबई डाइभर्सनकै बजेटबाट त्यो परियोजनालाई सम्पन्न गर्नका लागि प्रत्येक वर्ष जति करोड चाहिन्छ त्यति करोड बजेट छुट्याउने निर्णय गरियो। त्यसपछि केही समय अगाडि बढ्यो, बिस्तारै त्यो डिभिजन कार्यालय बन्द गरिन्छ। त्यसपछि वर्षको 20, 30, 40, 50, 60, 1 अरब बजेटमा छुट्याएर त्यो सिँचाइको काम, विद्युतीकरणको काम, सडकको काम गर्ने जुन त्यति बेला सहमति भएको थियो, त्यो सहमतिलाई बिचै तुहाएर त्यसलाई त्यो रूपमा अगाडि नबढाएर अलिअलि आँखा सर्ने काम, झाडा टार्ने काम गरेर अनि सुरुङको काम पुरा भएपछि त्यो 4 अरबको प्रोजेक्टको अलपत्र परेको अवस्थामा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री ओलीजीले आएर चिप्लेमा आएर सुरुङको उद्घाटन गर्नुभयो। यदि हाम्रा प्रधानमन्त्रीले 4 अरबको प्रोजेक्टको सरकारले गरेको निर्णयअनुसार काम नगरेर त्यो अगाडि नबढाएर त्यो सुरुङको उद्घाटन गर्न आएको भए हामी त्यो सुरुङ उद्घाटन रोक्थ्यौँ, काङ्ग्रेस गर्न दिन्थेनौँ। तर नेकपा एमालेका नेताहरूले, साथीहरूले मुखमा बुझाल्नु
आवाज उठाउनु भएन, आवाज उठाउनका लागि उठाउनु हो, त्यहाँ माग राख्न दिइएन। त्यहाँ चाहिँ त्यत्रो योजना उद्घाटन हुँदा यहाँका जनप्रतिनिधिहरूलाई बोल्न दिइएन, मागपत्र पढ्न दिइएन। यहाँका एमालेका नेताहरू हेरेर बस्नु। यो प्रश्नको जवाब दिनुपर्छ एमालेका नेताहरूले यो चुनावमा भोट माग्न जाँदाखेरि। त्यसपछि त्यसबाट गएको बबईमा गएर बन्ने बिजुली 45-48 मेगावाट विद्युत उत्पादन हुन्छ। त्यति बेलामा सहमति भएको थियो। त्यो विद्युत उत्पादनपछि त्यसबाट आउने आम्दानीको निश्चित हिस्सा भेरी बबई डाइभर्सनबाट त्यो प्रोजेक्टबाट प्रभावित हुने जनतालाई सेयर दिने सहमति भएको थियो। तर पछि गएर त्यो सेयर दिने कुरामा पनि केवल यहाँका प्रभावित जनता मात्रै होइन, 5 नम्बरका जनताले पनि यहाँको सेयर पाउने खालको निर्णय गर्नेतिर सरकार गएको कुरो थाहा भयो। त्यो कुरामा पनि हाम्रो चाहिँ छलफल भयो। त्यो निर्णय अब पुनः विचार गर्नुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। मन्त्रालयमा सरकारसँग, प्रधानमन्त्रीसँग, जलस्रोत मन्त्रीसँग, सम्बन्धित दलका अध्यक्षज्यूहरूसँग हामीले कुरा अगाडि बढाइरहेका छौँ र त्यसलाई हामी अगाडि बढाउनुपर्छ। र यहाँको जनताको पहिलो हक हो, यहाँ त्यसबाट हुने आम्दानीमा हक यहाँका जनताको हुनुपर्छ। त्यो बारेमा म गठबन्धन दलका नेताहरूलाई यो बारेमा आफ्ना दलका नेताहरूसँग कुरा अगाडि बढाउनुको लागि आह्वान अनुरोध पनि गर्न चाहन्छु। र भेरीगङ्गा, लेकबेसी, गुराकोटका नयाँ निर्वाचित जनप्रतिनिधिहरूले यो मुद्दालाई प्रमुख मुद्दाको रूपमा भेरी डाइभर्सनबाट यहाँका जनताले पाउनुपर्ने सुविधा, त्यसबाट उत्पादन हुने बिजुलीबाट भएको आम्दानीको हिस्सा पाउनुपर्ने विषयमा यो प्रमुख मुद्दा बनाइनुपर्छ। र निर्वाचित भएर गएपछि त्यसलाई कार्यान्वयन गर्नको लागि माथि सङ्घ, बिचमा प्रदेश र स्थानीय जनप्रतिनिधि मिलेर यो कुरालाई हामीले जनताको हितमा निर्णय गराउनुपर्छ, लागू गराउनुपर्छ। यसका लागि पनि म उम्मेदवार साथीहरू, पार्टीका नेताहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यो उम्मेदवार साथीहरूले सबै प्रश्न पारेर राम्रो हुन्थ्यो। अब यो भत्ता काङ्ग्रेसले जितेपछि भत्ता पाइँदैन भनेर भन्नु थाल्नु भएको छ अरे भन्ने सुन्दैछु मैले एमालेका नेताहरूले। अब तपाईँलाई म के भन्छु भने भत्ताको सुरुवात एमाले गरे हो, त्योभन्दा मलाई केही अप्ठ्यारो छैन। 100 रुपियाँबाट भत्ताको सुरुवात मनमोहन अधिकारीले गर्नुभयो, वृद्ध भत्ताको सुरुवात। त्योभन्दा हामीलाई केही फरक पर्दैन। तर त्यसलाई वृद्धि गर्दै जाने क्रममा नेपाली काङ्ग्रेसको सरकार होस्, माओवादीको सरकार होस्, मिलिजुलीको सरकार होस्, सबै सरकारहरूले त्यसलाई भत्ता बढाउँदै गएका छन्। तर बिचमा नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले यो आयुको हिसाबबाट 70 वर्ष गर्नु त्यति उचित हुँदैन, त्यो वृद्ध भत्ताको आयुलाई 65 वर्ष गर्नुपर्छ भने घोषणा गर्नुभयो। एमालेको सरकार बनेको केपीजी प्रधानमन्त्री हुनुभयो, उहाँले 65 मान्नु भएन, 70 नै पुर्याउनु। अब अहिलेको बजेटमा 65 वर्ष पुगेकाले भत्ता पाउने निर्णय हुँदैछ। त्यसैले अब यो म यसमा धेरै लामो व्याख्या गर्न चाहन्न। गठबन्धनको सरकारले त्यो कुरा अगाडि बढाउँदैछ। अब त्यसपछि यो सडकहरू हरियो मन्दिरमा खानाको सडकको कुरा आएको छ, 50 सयको सरुवा रोग अस्पतालको कुरा आएको छ। हो, 50 बेडको सरुवा रोग अस्पताल वीरेन्द्रनगर भित्रमै फेरि ती घुमाउने कोसिस थियो। विकास बाँड्नुपर्छ, विकास सबैतिर बाँड्यो भने जनताको पनि विकास हुन्छ, आर्थिक वृद्धि हुन्छ, स्रोत साधन वृद्धि हुन्छ। त्यसका लागि हामीले प्रदेश सरकारसँग कुरा गऱ्यौँ, सल्लाह गऱ्यौँ।
र भेरीगङ्गाको यही चौरमा अब अर्को चोटिदेखि आमसभा गर्ने ठाउँ खोज्नु छ। यो सबै चौर अब सरुवा रोग अस्पताल, आधुनिक सरुवा रोग अस्पताल 50 बेडको बन्दैछ, त्यही चौरमा बन्दैछ। चुनावपछि चाँडै शिलान्यास पनि हुन्छ, बजेट पनि व्यवस्था भइसकेको छ। त्यसैले त्यो काम यही चौरमा बन्दैछ। जग्गा लिने क्रममा अलिकति समस्या हो। यो ऐन त्यो छेकियो भनेर तपाईँलाई बोतलले हान्दै हुनुहुन्छ, महिलाहरू छोडिदिनुहोस्। यसको निर्णय प्रक्रियामा अलिकति अवरोध आयो बिचमा, यो जङ्गलसँग सम्बन्धित भएको हुनाले त्यो पनि निर्णय प्रक्रियामा छ। यो पनि आचार संहिताले रोकिएको छ। अब त्यो स्थानीय तहको भोट मतदान भइसकेपछि त्यो मन्त्री परिषदले निर्णय गर्छ। त्यसपछि अस्पतालको ठेक्कापट्टा टेन्डर हुन्छ, अस्पताल बन्छ। मैले फेरि भने अर्को चोलिको स्थानीय चुनावको आमसभा गर्ने ठाउँ चाहिँ अर्को खोजिराख्नु होला, नेता सबै मिलेर। यहाँ चाहिँ गर्ने ठाउँ होइन। अब हरियो मन्दिरम काँडा सडक, त्यसपछि आएर चाहिँ कालापानी जाने सडक होला, के अरे उता मोटुतिर जाने सडक होला, यता यो दुनी खोलाको सडक होला, रामघाटबाट तल समय जोड्ने सडक होला। यी सबै काम गर्नुको लागि तपाईँहरू मेरो बनाउनु योजना होला नि त। यो पनि किन मलाई माथि पुर्याउन आउनु? यति चाहिँ भन्छु, यहाँ आएको बजेट अब विगतको अनुभवबाट, विगतमा हामीले गरेको प्रयोगबाट सुधार गर्नुपर्ने छ भने त्यो सुधारसँग भनेर तपाईँहरू अगाडि आउनु उम्मेदवारहरू। हिजो भूपेनजीले, रेणुजी लगायतको जनप्रतिनिधिले गरेका राम्रा कामहरू बोकेर हिँड्नुहोस्, त्यो राम्रा कामहरू विस्तार गर्नुहोस्। आज लेकबेसीको मेयरले आमसभामा घोषणा गर्नुभएको छ, हामी जनताको विकास गर्ने पैसाबाट वडा अध्यक्षहरूलाई मोटरसाइकल बाँड्दैनौँ भने घोषणा गर्नुभयो। लेकबेसीमा आज 1.5-2 करोड वर्षको खर्च हुँदो रहेछ। त्यो पैसा मलाई थाहा थिएन, उहाँहरूले त्यहाँ भने सुने। त्यो सबै सुविधा हामी लिन्नौँ। त्यो सुविधाबाट बच्चालाई, बालबालिकालाई, स्वास्थ्यलाई, शिक्षालाई खर्च गर्छौँ। र 5 जना डाक्टर उहाँहरूले योजना घोषणा गर्नुभएको छ। आज त्यस्तै खालको पैसा बचाएर 5 जना लेकबेसीका मान्छेलाई छात्रवृत्ति दिएर डाक्टर बनाउने, ती डाक्टरले अन्त होइन, त्यही लेकबेसीको अस्पतालमा काम गर्नुपर्ने कुरा कागज गर्ने गरी 5 जना डाक्टर बनाउँछौँ भनेर घोषणा गर्नु। त्यो के कारणले भन्नुभयो उहाँले भने बाहिरका डाक्टर आएर बस्दै नबस्नु, आयो 6 महिनामा आयो, गयो, फेरि अर्को डाक्टर आयो, 6 महिनामा आयो। त्यो भए उहाँले स्थायी रूपमा स्थानीय ठाउँमै नगरपालिकाले डाक्टर उत्पादन गरेर 5 जना डाक्टर पढाएर त्यहाँ अस्पतालको सुविधा हामी दिनका लागि हाम्रो सङ्कल्प छ भने त्यहाँ उहाँले घोषणा गर्नुभयो। यो खालि मैले साङ्केतिक रूपमा भनेको। विगतको अनुभवलाई हामीले अब आउने निर्वाचित हुने साथीहरूले त्यसका आधारमा सुधार कहाँ गर्नुपर्ने हुन्छ, कहाँ खर्च कटौती गर्नुपर्ने हुन्छ, कहाँ भत्ता कटौती गर्नुपर्ने हुन्छ, कहाँ फजुल खर्च गराउने प्रवृत्ति आफूले थाहा पाउँदैन, मेयरले थाहा पाउँदैन थपाउँदै, उपमेयरले थाहा पाउँदैन थपाउँदै, वडा अध्यक्षले थाहा पाउँदैन थपाउँदै, सदस्यले थाहा पाउँदैन जान्दै कतिपय कुराहरू बिग्रिसकेको पनि हुनसक्छ। त्यस्ता कुराहरूलाई उहाँहरूको अनुभवबाट सिकेर त्यस्तो खालको फजुल खर्च घटाउँछौँ, प्रशासनिक खर्च घटाउँछौँ, अनावश्यक भत्ताहरू घटाउँछौँ, अनावश्यक नचाहिने सार्वजनिक खर्च घटाउँछौँ। त्यो घटाएको पैसाले भेरीगङ्गाका जनतालाई वर्षको यति करोड हामी बचाउँछौँ। 5 वर्षमा त्यहाँ भएको खर्चलाई हेरेर यो खर्च बचाउन सकिँदो रहेछ, यो खर्चमा चाहिँ पटुका कसै भने बस्दो रहेछ भन्ने एउटा अध्ययन गरेर त्यो पनि तपाईँहरूले जनताको बिचमा सङ्कल्प गर्नुपर्छ, जनताको बिचमा कबुल गर्नुपर्छ। त्यसरी नै नगरपालिका सञ्चालन, वार्ड कार्यालय सञ्चालन
जनमैत्री बनाउनको लागि हिजो गरेका कामहरूलाई अझ सुधार्दै अझ समृद्ध गर्दै कार्यालयहरूलाई जनमैत्री बनाउने, जनपक्षीय बनाउने, जनतालाई सम्मान र स्वाभिमानको अनुभूति हुने खालका नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नीतिहरू, नयाँ नयाँ काम गर्ने तौर तरिकाहरू, केवल बाटो बनाउँछौँ, सडक बनाउँछौँ, बिजुली ल्याउँछौँ भन्ने मात्रै विकास होइन। स्थानीय जनप्रतिनिधिहरूले वडा कार्यालयमा आउँदा, नगरपालिकामा आउँदा, मतदाताहरू आउँदा सम्मानको अनुभूति गर्न पाउनु, त्यहाँ बस्ने कर्मचारीले, त्यहाँ निर्वाचित भएका नेताहरूले हामीलाई मत दिने हाम्रा भगवान आएका हुन्। उहाँहरू हाम्रो सृष्टिकर्ता हो, हाम्रो निर्माणकर्ता हो। उहाँहरूलाई हामीले यो व्यवहार दिनुपर्छ, बस्ने ठाउँ दिनुपर्छ, हात जोड्नुपर्छ। अब काममा अल्बल्याउनु थाल्यो भने अल्बल्याउने माथि निगरानी गर्नुपर्छ। त्यो पनि जनतासँग जोडिएको विकास, सडक जस्तै, बिजुली जस्तै, सिँचाइ जस्तै त्यो स्वाभिमान र सम्मानको विकास। जनतालाई कार्यालयमा जाँदा, जनप्रतिनिधिमा जाँदाखेरि आफ्नो सम्मानको, आफूलाई राम्रो व्यवहार गरेको, राम्रो बोली वचन गरेको अनुभूति हुनु पाउनुपर्छ। त्यो मतदाताको हक हो, त्यो जनताको हक हो। त्यताप्रति पनि हामीले सुधार मार्फत, नयाँ नयाँ योजना मार्फत, नयाँ नयाँ रणनीति बनाएर जनतालाई त्यो खालको व्यवहार पनि हामी कतिपय कुरामा नयाँ तरिकाले आउँछौँ भनेर जनतालाई सँगसँगै लिएर जानको लागि पनि म उम्मेदवार साथीहरूलाई, पार्टीले खडा गरेका सबै उम्मेदवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब लगभग मेरो कुरा अब सकिन थाल्यो। अब यिनै कुराहरू तपाईँहरूको बिचमा राख्दै अन्तमा म एउटा कुरा पार्टी पङ्क्तिलाई भन्न चाहन्छु। यो निर्वाचन मैले सुरुमा भने धेरै ठुलो उद्देश्य सहितको गठबन्धनको तालमेलको निर्वाचन अगाडि बढेको छ। यसलाई दृष्टिगत गरेर विशेष गरी अझ सबै दलका नेताहरूको भूमिका छ। यो गठबन्धनको नेतृत्व गरेको, अगुवाई गरेको, प्रधानमन्त्री भएको पार्टीको नाताले सबैलाई संयोजन गर्ने, सबैसँग तालमेल मिलाउने, सबैको भावनाहरूलाई बुझ्ने, सबै कुरालाई समन्वय गरेर लिएर जाने कुरामा नेपाली काङ्ग्रेसको विशेष भूमिका छ। त्यो विशेष भूमिकालाई सम्पन्न गर्नको लागि सबै तहका नेताहरूलाई निरन्तर रूपमा प्रशस्त समय निकालेर त्यो बाटोमा जानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अब निर्वाचनको थोरै दिन बाँकी छ। आज 25 दिन भयो, अब 4 दिनपछि मतदान हुन्छ। त्यसैले सम्पूर्ण मतदाताको घर दैलोमा विशेष गरी उम्मेदवारहरू प्रत्येक घरमा गएर जनतासँग हात जोडेर गठबन्धन यस कारणले भएको, हामीले हिजो यो गऱ्यौँ, हाम्रो नेताहरूले यो गर्नुभयो, अब हामी यो गर्छौँ भनेर जनताको मन जित्नका लागि प्रत्येक जनताको घर दैलोमा पुगेर जनताको मन जितेर 30 गते अमूल्य मत प्राप्त गरेर 5 वर्ष भेरी गङ्गालाई आज जुन ठाउँ पुर्याउनु भएको छ भूपेनजीको नेतृत्वको टिमले, त्यसबाट त्यसलाई उचाइमा पुर्याउनुको लागि त्यो अवसर हामीलाई दिनुहोस् भनेर भगवान रूपी मतदाताहरूलाई, जनतालाई र त्यसको समर्थकहरूलाई त्यो रूपमा आफ्नो पक्षमा ढाल्नको लागि सम्पूर्ण पार्टी पङ्क्ति गठबन्धनका नेताहरू सबै साथमा साथ, काँधमा काँध मिलाएर विश्वासको वातावरण बनाएर अगाडि बढ्नुहोस्। मलाई लाग्छ आजको उपस्थितिले, आजको यो सभाको जनसागरले प्रमाणित गर्छ कि आउने 30 गतिको निर्वाचन भेरी गङ्गामा गठबन्धनले जित्यो, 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 कसैले रोक्न सक्दैन। यिनै कुराहरू तपाईँहरूको बिचमा राख्छु र पुनः आदरणीय दाजुभाइ दिदीबहिनीहरू यत्रो ठुलो सङ्ख्यामा आएर हाम्रा कुरा सुनिदिनु भयो, उम्मेदवारहरूको कुरा सुनिदिनु भयो, पार्टीका नेताहरूको कुरा सुनिदिनु भयो, गठबन्धनको बारेमा चलाइएका भ्रमहरूलाई तपाईँहरूको बिचमा अहिले प्रश्न पार्ने मौका पायौँ, विकास निर्माणका बारेमा कुरा राख्ने मौका पायौँ र तपाईँहरूसँग हात जोडेर यत्रो ठुलो भेलामा म त घर घर जान सक्ने अवस्था छैन, टोल जान सक्ने अवस्था छैन। तपाईँहरू सबैलाई यहीँबाट हात जोडेर लामो समयदेखि यो क्षेत्रमा राजनीति गरेर 34 सालदेखि यो क्षेत्रमा म राजनीति गर्न थालेँ 2034 सालदेखि। त्यो नाताको कारणले, त्यो सम्बन्धको कारणले, पटक पटक तपाईँहरूले जिम्मेवारी दिएर पठाएको कारणले तपाईँहरूसँग आज उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूसँग हात जोडेर म घर घर आउन सकिनँ, क्षमा गर्नुहोला।
यहीबाटै गठबन्धनको केन्द्रीय नेताहरूको तर्फबाट, यहाँका गठबन्धनका नेताहरूको तर्फबाट, उम्मेदवारका तर्फबाट, सबैका तर्फबाट सम्पूर्ण यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, 5 दलीय गठबन्धनका नेताहरूले जुन जुन पदमा उठ्नु भएको छ, जुन जुन चुनाव चिन्ह लिनुभएको छ, गठबन्धनका नेताहरूलाई जहाँ जहाँ तालमेल भएको छ तालमेलकै रूपमा सबैले एक ठाउँ भोट हाल्ने, जहाँ जहाँ प्रतिस्पर्धा भएको छ त्यहाँ स्वच्छ प्रतिस्पर्धाको आधारमा भोट हाल्ने गरी यहाँ उपस्थित भएका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले 30 गते हालिदिनु होला। यहाँ आज नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूका छिमेकीलाई पनि यहाँबाट फर्केर गएपछि के लिएर आयो हामीलाई भन्नुभयो भने पूर्ण खड्काले गठबन्धनको यो नासो दिएको छ, मत हाल्नका लागि हात जोडेर बिन्ती गरेछ भन्ने नासो पुर्याइदिनु होला। यिनै कुराहरू तपाईँहरू बिचमा राख्दै सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। गठबन्धनको तर्फबाट, पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद। जय नेपाल।